ल कमल कुसुमको क्वेसन है कति नम्बरमा थियो भने यहाँ त कतिमा थियो अहिले मैले यसलाई क्वेसन चेन्ज गरेको छु नम्बरमा राधा छेत्री पिर्दैन आज म फर्स्टमा त क्वेसन स्टार्ट गरेँ स्क्रिन देखिया छ नि हजुर सर देखिएछ सर म क्वेसनतिर जान्छु है त अब यो क्वेसन हिजो त फर्स्टमा थिएन अहिले मैले चेन्ज गरेको when an article is sold at the discount of 10% and the profit of rupees 8 is if the same article sold without allowing the discount there will be profit of rupees 20 find the cost price of the article 8 is on right 8 is on profit is 8 is on if the same article is sold without allowing the discount there will be profit of rupees 20 find the cost price of the article यो क्वेसन म गर्दिन्छु नि बोर्डमै गर्छु यसमा के छ भने दुईटा केस छन् एउटा चाहिँ डिस्काउन्ट दिँदाको केस छ अर्को डिस्काउन्ट नदिँदाको केस छ कस्तो छ भने पहिला 10% डिस्काउन्ट हैन फर्स्ट कन्डिसनमा 10% डिस्काउन्ट पर्सेन्ट 10% डिस्काउन्ट दिँदा प्रॉफिट इक्वल टु रुपीस 8 अनि अर्को केसमा के छ डिस्काउन्ट नदिँदाखेरि प्रॉफिट यो सेकेन्ड प्रॉफिट सेकेन्ड रेसमा प्रॉफिट रुपीस 20 छ अनि के भनेको छ फाइन्ड द कस्ट प्राइस अफ द आर्टिकल अब यो क्वेसन यो सोधेको हुँदा मैले फर्स्टमा यसैलाई गर्न थालेँ गर्न त गरेको छु त्यही पनि फेरि सबैलाई बुझ्न सजिलो होस् भनेर मैले यो गरेँ यहाँ गरेको हेर्ने एकपटक यो क्वेसनलाई अनि त्यसपछि म सुजितको क्वेसनतिर जान्छु अब यसमा के छ भने when 10% डिस्काउन्ट इज गिभन द प्रॉफिट विल बी रुपीस 8 हैन अनि इफ द डिस्काउन्ट अब के छ भने त्यहाँ डिस्काउन्ट इक्वल टु सेलिङ प्राइस भनेको छ के एकर सरी मार्क प्राइस इक्वल टु सेलिङ प्राइस भनेको छ डिस्काउन्ट नदिँदाको केसमा रुपीस 20 प्रॉफिट हुन्छ भने यो रुपीसमै छ रुपीस 20 प्रॉफिट हुन्छ भने त्यसको कस्ट प्राइस कति हुन्छ त भनेको छ अब यो दुईटा कन्डिसन वाला क्वेसन आयो भने जहिले पनि डिस्काउन्ट एन्ड भ्याटमा के गर्ने भने हामीले जे निकाल्ने भए पनि पहिला सपोज एमपी गर्नुपर्छ है यो लेखेको देखिया छ नि यस सर क्लियर छ नि हामीले यसमा यो केसमा के गर्ने सपोज एमपी याक्स लेट एमपी बी रुपीस याक्स हैन अब फर्स्ट कन्डिसन when 10% डिस्काउन्ट इज गिभन भनेपछि त एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन गर्दा याक्स माइनस 10% अफ याक्स हुने भयो नि त एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी एमपी इज याक्स यसो गर्दा याक्स माइनस 10/100 मल्टिप्लाई याक्स यो रह्यो क्यान्सल याक्स माइनस याक्स अपन 10 हैन कति भयो एलसीएम 10 भनेपछि त 10 इन्टु एक्स गर्दा 10x माइनस एक्स गर्दा कति 9x अपन 10 हैन यो भयो अब यसपछि हेर है यो अब यो केस सम्झै मैले यहाँ एसपी निकालिसकेँ यो केसमा के गर्न पर्यो भने दुईटै केसबाट हामी सीपी मा जाने अनि सीपी लाई इक्वेटिङ गर्ने हो के मार्क प्राइसलाई सपोज गर्ने एसपी आउँछ एसपी र गेन अथवा लसबाट सीपी मा जाने दुईटा केसमा सीपी आउँछ अनि त्यो सीपी लाई इक्वेटिङ गरेपछि यसको सल्भ गरेपछि भ्यालु आउँछ कि हामी जानी त्यसरी है त्यो हुन पर्यो भनेपछि अब यहाँ अब फर्स्ट केसबाट एसपी कति आयो यो एसपी 1 गरौँ नि त फर्स्ट केस हैन फर्स्ट केसमा एसपी कति आयो 9x अपन 10 प्रॉफिट कति छ रुपीस 8 भनेपछि सीपी यो सीपी 1 नै ल कस्ट प्राइस अब एसपी र प्रॉफिट अमाउन्ट छ भने सीपी निकाल्न के गर्नु पर्यो अरे सीपी इक्वल टु के हुन्छ एसपी माइनस प्रॉफिट एसपी माइनस प्रॉफिट भनेपछि एसपी प्रॉफिट माइनस प्रॉफिट भयो हैन 9x अपन 10 माइनस 8 हो यो क्लियर भयो नि यो एउटा केस मानौ है फर्स्ट केस अब सेकेन्ड केस यहाँ तल देखिएन भने देखिएछ हालसम्म त है ठीक छ अब सेकेन्ड केस के छ भने अब डिस्काउन्ट नदिइकन बेच्दा भनेको छ क्वेसन कतिले हेर है डिस्काउन्ट नदिइकन बेच्दा भनेको छ भनेपछि त
मार्क प्राइस इक्वल टु सेलिङ प्राइस हैन डिस्काउन्ट नदिइकन बेच्ने भनेको त जति भनौँ त्यतिमै बेच्यो नि त हैन त्यहाँ त मार्क प्राइस इक्वल टु सेलिङ प्राइस एमपी इक्वल टु एसपी इक्वल टु रुपिज एक्स भयो नि त यहाँ हामीले एमपी लाई एक्स सपोज गरेका थियौँ एमपी इक्वल टु एसपी इक्वल टु एक्स भनेपछि यो एसपी2 है भनेपछि अब प्रॉफिट कति छ प्रॉफिट इज 20 भनेपछि CP2 है CP2 भने कति भयो एसपी माइनस एक्स माइनस डाइरेक्ट लेख्छ है Profit. एसपी माइनस प्रॉफिट भनेपछि यहाँको एसपी कति एसपी चाहिँ एक्स एक्स माइनस प्रॉफिट कति 20 20. यो भएन अर्को केस आयो यहाँ क्वेशन नम्बर कति भनेर पठाएको रहेछ यो हिजो होमवर्कमा दिएको क्वेशन हो है होमवर्कमा 6 हो. हो यहाँ कति नम्बर Question number 6 हो. ह 6 मा पर्छ सर. होमवर्कमा 6 मा थियो अहिले मैले फर्स्टमा गरेँ 6 मा थियो है त्यहाँ हेर है होमवर्कमा दिएको क्वेशन हो कसले मेसेज पठाएको थियो ल 9x upon 10 minus 8 यो पहिलो सीपी भयो अर्को सीपी कति आयो x minus 20 यहाँ किनेको कुरा यो सीपी फर्स्ट सीपी एन्ड सेकेन्ड सीपी आर सेम बोथ सेम हैन एउटै हो नि त किनभने यहाँ किनेकै चीज एउटै हो नि त एउटै आर्टिकलको कुरो हो नि त यो किने पनि उयो यसमा किने पनि उयो cost price 9x upon 10 minus 8 equal to x minus 20 है according to the question 9x upon 10 minus 8 equal to x minus 20 हो 9x upon 10 x सेम साइड गर्ने यो माइनस x गर्ने नि यता इक्वल टु माइनस 20 माइनस 8 ट्रान्सफर प्लस 8 और एलसीएम अफ डिनोमिनेटर 10 भयो हैन 10 मल्टिप्लाई x हुने भयो यो 9x सेम 10 मल्टिप्लाई x इक्वल टु कति भयो यहाँ माइनस 12 12. 12 आयो हैन माइनस 12 आयो हो अब 9x माइनस 10x कति माइनस -x. अपन 10 इक्वल टु माइनस 12 ये कैंसिल और x इक्वल टु 12 मल्टिप्लाई बाई 120. और x इक्वल टु 120 यो x को भ्यालु आयो x भने मार्क प्राइस यदि फाइन्ड द मार्क प्राइस अफ द आर्टिकल भने कति हुन्थ्यो रुपीस 120 हैन मार्क प्राइस भनेको रुपीस 120 हुन्थ्यो अब हामीलाई मार्क प्राइस चाहिएको हैन के निकाल्ने भनेछ फाइन्ड द सीपी हैन CP. ए सरी सीपी भनेको छ अब सीपी भनेपछि तिमीले यो भ्यालुलाई CP1 अथवा CP2 जुनमा राख्न नि पायो है हैन सब्स्टिट्युटिङ भ्यालु अफ x एनी वन फर्स्ट अर सेकेन्ड जुनमा राख्दा पनि हुन्छ किनभने कस्ट प्राइस दुईटै एउटै हो त्यसै CP इक्वल टु म डाइरेक्टली हेरे यसमा सजिलो होला अझै 120 माइनस 20 इक्वल टु 100 दिस कस्ट प्राइस अफ द आर्टिकल कति रहेछ रुपीस 100 यो 100. 100 भयो यो सबैको आएको छ नि हैन Yes sir. कमल कुसुमको यो 120 निकालेको थियो है त्यहाँ त तल आएको थियो नि क्या त्यसलाई सब्स्टिट्युट गर है आथे मैले अलि पहाडी पठाथे ए मैले त फर्स्ट मात्रै हेरेको थिएँ ल ठीक छ क्लियर भयो नि हैन त्यसपछि अब आज सुजितको क्वेशन के थियो एकपटक तिमीले त्यहीबाट रिड गर्दा नि हुन्छ तिमीले पहिला तिम्रो नजानेकै क्वेशनतिर गए है आज गरेपछि अनि नत्र म सिरियल यहाँ देखाउँछु हैन अनि कुन हो त्यसपछि भन्दा पनि हुन्छ म यहाँ शेयर गरिहालेँ सुजितले भन है पहिला कुन क्वेशन हो यहाँ म देखाइहाल्छु हुन्छ सर अनि म त्यसैमा गएर स्टेप गर्छु यो भयो हैन यो हो सुजित 2 हैन 3 भने हैन हजुर यो हैन सर सबैले 10% डिस्काउन्ट एन्ड सोल्ड द हिटर फर रुपीस यो सर यो 15 with 13% VAT and made the profit of 20%. By how much is the discount rate to be reduced to increase the profit by 4%? 2%. अलले टेक्निकलै छ क्वेशन एकछिन है एकछिन स्क्रिन शेयर गरेर मैले त्यसलाई अब हेरौँ है त यसलाई तर म यहाँ पनि लेख्छु यहाँ अनि त्यसपछि गर्ने अनि डिस्कस पनि हुनु पर्यो यसमा अरूले सोच्दै राख सबैको हेर्नुहोस् द डिस्काउन्ट अफ 10% हैन पहिला दिएको डिस्काउन्ट कति छ डिस्काउन्ट 10% हेर्नुहोस् द डिस्काउन्ट अफ 10% एन्ड सोल्ड द हिटर फर रुपीस 3050 with 13% VAT भनेपछि SP with VAT is
सरी कति 13 लेख्न आएर 3050 मा अनि भ्याट पर्सेन्ट दिएको छ भ्याट पर्सेन्ट कति दिएको छ 13% हैन 10% डिस्काउन्ट दिएर 13% भ्याट सहित 3051 मा बेचेको एन्ड मेड द प्रॉफिट अफ 20%। यसो गर्दा उसलाई कति आयो प्रॉफिट पर्सेन्ट इक्वल टु 20% प्रॉफिट आएको थियो। बाई हाउ मच इज द डिस्काउन्ट रेट टु बी रेड्युस टु इन्क्रिज द प्रॉफिट बाई 4% हैन प्रॉफिट इन्क्रिज बाई 4% प्रॉफिट पर्सेन्ट इन्क्रिज बाई 4%। अब व्हाट पर्सेन्ट रेड्युस द डिस्काउन्ट हैन के भनेको छ हाउ मच इज द डिस्काउन्ट रेट बी रेड्युस पहिला भएको डिस्काउन्ट भन्दा पछि भएको डिस्काउन्टलाई कतिले रेड्युस गर्यो भने यसको प्रॉफिट 4% ले बढ्छ भनेको छ। क्वेशन सुनिरहेका छौ हैन? हजुर सर। मा केस के हुन्छ भने पहिला बुझ्ने है त्यहाँ त्यो क्वेशन हेर्दै बुझ्दै गर। डिस्काउन्ट 10% छ एसपी विथ भ्याट 3051 मा बेचेको उसले एसपी विथ भ्याट भयो भ्याट पर्सेन्ट 13%। अब हामी के गर्न सक्छौं भने एसपी विथ भ्याट एन्ड भ्याट पर्सेन्ट एसपी दैट भ्याट र भ्याट पर्सेन्ट युज गरेर एसपी निकाल्न सक्छौं हैन? एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी इक्वल टु एसपी विथ भ्याट गर्दाखेरि त्यहाँ हाम्रो एसपी आउँछ कि आउन्न? त्यसबाट सल्भ गर्दा एउटा इक्वेसन बन्छ एसपी आउँछ। अनि एसपी आइसकेपछि अब हामी के गर्छौं भने त्यो एसपी र प्रॉफिटबाट सीपी निकाल्न सक्छौं हैन? हजुर प्रॉफिट छ नि एसपी आइसकेपछि हामी सीपी निकाल्न सकियो सीपी निकाल्न सक्छौं त्यसबाट प्रॉफिटबाट अनि त्यही एसपीबाट फेरि हामी मार्क प्राइस निकाल्न सक्छौं हो। अब 4% प्रॉफिट इन्क्रिज गर्न पर्यो भनेपछि फेरि जुन सीपी छ त्यसमा अगाडि भएको प्रॉफिटमा 4% थपेर फेरि एसपी निकाल्न पर्यो न्यू एसपी चाहियो अनि इनिशियल जुन अगाडि मार्क प्राइस निकाल्थ्यौं त्यो मार्क प्राइस र सेलिङ प्राइसको डिफरेन्सबाट डिस्काउन्ट पर्सेन्ट निकाल्छौं र त्यो डिस्काउन्ट पर्सेन्ट र फर्स्ट डिस्काउन्ट पर्सेन्टको डिफरेन्स हेर्छौं। एकपटक फेरि है क्वेशन के अरे आन्सरको प्रोसेस फेरि यो क्वेशन त क्लियर छ नि हैन? हजुर सर। अझ एकपटक क्वेशन पनि भने है म 10% डिस्काउन्ट दिन्छ 10% डिस्काउन्ट दिएपछि 13% भ्याट एड गर्छ गर्दा उसको प्राइस कति हुन्छ 3051 हुन्छ हैन? एस विथ भ्याट 3051। यसरी प्राइस 3051 गर्दाखेरि उसको प्रॉफिट 20% भएको हुन्छ प्रॉफिट चाहिँ 20% भएको हुन्छ। अब के भनेको छ भने अब हाम्रो प्रॉफिट अब 20% हैन इट इज इन्क्रिज बाई 4%। अब हामीले यसलाई 4% ले अझ इन्क्रिज गर्न पर्यो भने हामीले नाफा बढाउनलाई के गर्नु पर्यो डिस्काउन्टलाई घटाउन पर्यो किनभने कति पर्सेन्टले डिस्काउन्ट रेड्युस हुन्छ त किनभने हामीले छुट कम दियो भने आफ्नो नाफा बढ्नियो पसलेको हैन जुन सबै अथवा जसले बेच्छ हैन उसको चाहिँ जति डिस्काउन्ट घटायो त्यति चाहिँ के हुने प्रॉफिट बढ्नियो किनभने प्रॉफिट 4% ले बढाउनलाई डिस्काउन्ट कति पर्सेन्ट ले घट्नुपर्छ भनेपछि त हामी आन्सरमा डिस्काउन्ट पर्सेन्ट निकाल्नु छ नि त। आन्सरमा डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्ने भएको हुँदाखेरि के चाहियो मार्क प्राइस र सेल दिएको नि त के हैन कुरा। अब यहाँ भएको एप्लाई गरे मार्क प्राइस र सेलिङ प्राइस निकाल्न पर्ने हो। अब यसको लागि के गर्न पर्यो पहिला के भने मैले एसपी भ्याट र भ्याट पर्सेन्ट युज गरेर के निकाल्ने एसपी विदाउट भ्याट गरेर के निकाल्ने एसपी विदाउट भ्याट एसपी विदाउट भ्याट निकाल्ने एसपी निकाल्ने हैन? अनि त्यसपछि एसपी र 20% प्रॉफिटबाट के आउँछ एसपी र प्रॉफिटबाट के आउँछ सीपी आउँछ सीपी आयो हैन? सीपी आ त्यहाँ फर्मुला एप्लाई गरिन्छ अनि एसपी र डिस्काउन्ट पर्सेन्टबाट के आउँछ एमपी आउँछ। फेरि अगाडि हाम्रो सीपी आएकोमा के गर्ने के भएको प्रॉफिटमा फेरि 4% प्रॉफिट इन्क्रिज गर्न पर्यो हैन? जस्तै 20% थियो अब 24% प्रॉफिट बनाउनु पर्यो नि त हैन? हो कि हैन? 24% प्रॉफिटबाट एसपी निकाल्ने अनि एमपी र एसपी को डिफरेन्सबाट के निकाल्न सकिन्छ डिस्काउन्ट पर्सेन्ट निकाल्न सकिन्छ अनि त्यसबाट दुईटा डिस्काउन्टको अगाडिको डिस्काउन्ट पर्सेन्ट र पछाडिको डिस्काउन्ट पर्सेन्टको डिफरेन्स निकाल्ने। क्लियर भयो? हजुर सर। अरु अब सुनिरहेको यो सुजितले सोधेर मैले सुजितलाई फोकस गरे अरु स्टुडेन्टले यो अब गरेको गरिहाल्यो अरु स्टुडेन्टले बुझाएन यति भनेर हुन्छ कि हुँदैन ल एकपटक सोधौं अनि होला पार्टिसिपेट के होला गुरु
सन्दीप थापा यस सर पर्दै पुरा पढाइन्छु यो के हुन्छ मैले अघि भनेकोले मात्रै गर्न सकिन्छ अब सर ट्राई गर्छु पारिजात साउन्ड आएन गाह्रो होला जस्तो लाग्यो ल ल हेर त हो यो क्वेशनको एन्सर कति आउँछ हँ 100 आउँछ 100 हो 100 हैन ल ल 3 गरी आउँछ हेरौँ त ए 3 यसको ल यता हेर हो यही हेरौँ है आन्सर यही करेक्सन गरौँ अब म त अगाडिको अब के भने मैले एसपी भ्याट र भ्याट पर्सेन्टबाट एसपी निकाल्ने भने हैन एसपी विथ भ्याट इक्वल टु के अरे फर्मुला एसपी प्लस SP plus 13% of VAT percent of SP. भ्याट पर्सेन्ट अफ एसपी हैन मैले पुरै फर्मुला लेखेँ ल एसपी विथ भ्याट इक्वल एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी एसपी विथ भ्याट रुपीज 3051 एसपी इज नथिङ छ र SP छैन पर्सेन्ट 13 हैन 13 अपन 100 मल्टिप्लाई बाई एसपी यो क्याल्कुलेटर युज गर्न पर्यो है रुपीज 3051 इक्वल टु यो 100 हैन एलसीएम 100 इन्टु एसपी हेर्दा 100 एसपी है एसपी भयो नि यो एलसीएम अफ डिनोमिनेटर हैन अनि एलसीएम डिभाइड बाई डिनोमिनेटर क्वोशिएन्ट मल्टिप्लाई बाई न्युमेरेटर मैले यसलाई डाइरेक्ट गरिरहेको छु है प्लस अनि कति 13 एसपी हैन सेम गर्दा कति आयो रुपीज 3051 इक्वल टु 113 एसपी अपन 100 गरेर क्याल्कुलेट गरेर एन्सर पनि भनिहाल है 2700 मल्टिप्लाई बाई 100 अपन 113 हो 113 इक्वल टु एसपी हो कति आयो 2700 2700 यहाँ पनि चेक गर्दैछ फेरि भनेर मात्रै भएन नि त्यहाँ गरेरै भएन नि रुपीज 2700 ओहो देखिएन त ल भने बुझियो होला के देखिया छ सर देखिया 2700 आयो हैन सेलिङ प्राइस आयो अब सेलिङ प्राइस पछि म यता बार लाएर गर्दैछु है ल अगेन अब हेरौँ है सेलिङ प्राइस 2700 अब यो 20% प्रफिट र सेलिङ प्राइसबाट सिपी आउँछ फेरि यही सेलिङ प्राइस र 10% डिस्काउन्टबाट एमपी आउँछ हैन हामीलाई एमपी पनि चाहियो नि त त्यही एसपी इक्वल टु म पहिले डिस्काउन्टतिर गएँ एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन एसपी इज रुपीज 2700 एमपी हो माइनस डिस्काउन्ट पर्सेन्ट कति 10% 10 अपन 100 हो मल्टिप्लाई बाई एमपी अब अलि छोटाएर लेख्न पर्ने भयो अलि हटाउन एकैचोटि गाह्रो होला जस्तो लाग्यो म यसलाई डाइरेक्टली गर्छु है 0 0 क्यान्सल माइनस कति भयो एमपी अपन 10 हैन भयो नि 0 0 क्यान्सल गरे है अब स्टेप हेर है अब 2700 इक्वल टु 9 एमपी अपन 10 भयो सर 10 इन्टु एमपी सर 270 मात्रै भयो 270 मात्रै भयो ए ठिक गुड ल 2700 भयो हैन ल रुपीज 2700 अब यसलाई डाइरेक्ट क्याल्कुलेसन गरौँ त 3000 आएन 9 ले डिभाइड गर्ने हैन 3000 इक्वल टु एमपी ल मार्क प्राइस चाहिँ आयो यति भएपछि यसलाई छुन पर्दैन मार्क प्राइसलाई अब हामीलाई न्यू सेलिङ प्राइस चाहिन्छ सेलिङ प्राइस त यो छँदैछ 20% प्रफिटबाट फेरि के निकाल्नु पर्यो कस्ट प्राइस निकाल्नु पर्यो त्यो कस्ट प्राइसमा फेरि 4% थपेर फेरि के गर्नु पर्यो अर्को सेलिङ न्यू सेलिङ प्राइस चाहियो हैन पहिला अब सीपी निकालौँ है सीपी चाहियो सीपी इक्वल टु एसपी मल्टिप्लाई 100 अपन 100 प्लस प्रफिट पर्सेन्ट हैन एसपी मल्टिप्लाई 100 अपन 100 प्लस प्रफिट पर्सेन्ट एसपी यहाँ पहिले एसपी कति 2700 मल्टिप्लाई 100 प्लस प्रफिट पर्सेन्ट कति 20 हैन पहिला त यसैबाट निकाल्नु पर्यो अब 2700 इन्टु 10 डिभाइड बाई 120 गरेर त डाइरेक्टली 2250 कति आयो भन त 2250 2250 यो चाहिँ कस्ट प्राइस आयो नि हैन
अब हामी के गर्नु छ भने यो 2250 मा किनेको आइटमलाई 2700 मा सेल गर्दाखेरि 20% प्रॉफिट भएको रहेछ हैन। अब हामीलाई प्रॉफिट बढाउन पर्यो। इट इज इन्क्रिज बाइ 4% हैन। त्यसो हुँदा कति भयो प्रॉफिट? न्यू प्रॉफिट कति भयो? न्यू 24% इक्वल टु 24% हो। 24% है। म यसमा अट्ने गरेर लेख्छु है, त्यहाँ क्याल्कुलेसन गर है। यसो भने अब एसपी कति हुने हो त? सीपी प्लस प्रॉफिट पर्सेन्ट अफ सीपी हैन। यसमा 24% लाई एड गर्नु पर्यो नि त, हो कि हैन? 2250 प्लस 24/100 मल्टिप्लाई बाइ 22/50 2250 हैन। सीपी प्लस प्रॉफिट पर्सेन्ट अफ सीपी। यो ठाउँमा अलि मिनिमाइज गर्न खोजे है मैले, त्यसरी गरे एकैचोटी। फर्मुला त अर्को स्टेप एकैचोटी लेखेको छु। क्लियर छ नि यो? यस सर। अब 2250 प्लस यो 0 0 क्यान्सल 225 मल्टिप्लाई 24 डिवाइड बाइ 10 कति आयो रे? 540 540 अनि सी टोटल सम इज कति आयो? 2790 2790। अब हाम्रो पहिलाको सेलिङ प्राइस 2700 थियो। अब सेलिङ प्राइस कति हुँदो रहेछ? 2790 हुँदो रहेछ अब हामीले बेच्दाखेरि हैन। अब हेरौँ है त। अब यसमा यो सेलिङ किनभने 4% हाम्रो प्रॉफिट इन्क्रिज गर्यो भने 4% प्रॉफिट इन्क्रिज गर्यो भने अब डिस्काउन्ट कतिले डिक्रिज गर्न पर्ला भने हैन। डिस्काउन्ट कतिले डिक्रिज गर्न पर्ला भनेपछि त के गर्न पर्यो? हेरौँ है, यसको एमपी कति आएको? 3000 हैन। डिस्काउन्ट पर्सेन्ट चाहियो नि त। एमपी 3000, एसपी कति? 2709 अनि सी डिस्काउन्ट यतादेखि यसलाई यहाँ लेखेँ मैले कर्नरमा। डिस्काउन्ट एमाउन्ट कति आउँछ हेरौँ है। मैले कुनामा लेखेँ डिस्काउन्ट एमाउन्ट एमपी माइनस एसपी गर्न पर्यो नि त हैन। डिस्काउन्ट एमाउन्टहरु एसपी लाई सब्ट्र्याक्ट गर्न पर्यो है। एमपी माइनस एसपी कति आयो? 210 रुपीस 210 हैन। ल डिस्काउन्ट एमाउन्ट यो भयो। भनेपछि डिस्काउन्ट पर्सेन्ट निकाल्दा के हुन्छ? डिस्काउन्ट अपन के अरे? डिस्काउन्ट अपन एमपी हैन। डिस्काउन्ट एमाउन्ट एमपी मल्टिप्लाई बाइ 100%। डिस्काउन्ट एमाउन्ट कति हो निकालियो अरे? 210 अपन एमपी 3000 हो। 3000 मल्टिप्लाई बाइ 100% कति? 0 0 क्यान्सल 7%। डिस्काउन्ट पर्सेन्ट इज 7% है। न्यू डिस्काउन्ट पर्सेन्ट 7%। पहिलाको डिस्काउन्ट पर्सेन्ट कति छ? 10%। इट इज रेड्युस बाइ कति भयो? कतिले रेड्युस भयो? 10 minus 7 3% हैन। डिस्काउन्ट पर्सेन्ट रेड्युस बाइ कति? 3% लेखेँ। यसले ज्याकै भयो अनि अटाउनलाई सबै कुरा अटाउन खोजेँ मैले। क्लियर छ अब? यस सर। निकालियो सेलिङ प्राइस एसपी भ्याट पर्सेन्टबाट सेलिङ प्राइस निकालियो। यही सेलिङ प्राइसबाट मार्क प्राइस निकालियो हैन। मार्क प्राइस आयो। यही सेलिङ प्राइसबाट फेरि कस्ट प्राइस निकालियो। एसपी मल्टिप्लाई 100/100 प्लस प्रॉफिट पर्सेन्ट गरेर कस्ट प्राइस आएपछि न्यू सेलिङ प्राइस निकालियो फेरि 20% 20 प्लस 4% 24% प्रॉफिट, किनभने 4% ले प्रॉफिट इन्क्रिज गर्नु छ। त्यसबाट सेलिङ प्राइस निकालियो। अब न्यू सेलिङ प्राइस र इनिशियल जुन मार्क प्राइस छ यो चाहिँ यसको डिफरेन्स भनेपछि डिस्काउन्ट एमाउन्ट भयो अनि डिस्काउन्ट पर्सेन्ट आयो। डिस्काउन्ट अपन एमपी मल्टिप्लाई बाइ 100% अनि पहिला आएको 10% डिस्काउन्ट पछि आएको 7% डिस्काउन्ट। इट इज रेड्युस बाइ 3% हैन। 3% क्लियर? हजुर सर। यस सर। ठीक छ है। अब त्यसपछि अर्को क्वेसन कसले सोधेको थियो? निर्देशले सोधेको थिए। निर्देशको कुन क्वेसन हो? निर्देश हिजो पठाएकोमा हेर्दै जाऊ है। यो त भर्खरै भयो। निर्देश
होइन सर यो यी दुईटै हैन होइन पहिलाको क्वेशन नम्बर 5 थियो या 5 The mark price of the cycle is 5,000 after allowing the some percent of discount with 13%. 5 थियो भने त यो त 5 त अगाडि गइस यसो क्वेशन लेखेनौ त्यहाँ म फेरि धेरै फर्केर जानु पर्छ के फेरि तिमीले त्यहाँ हेरे त्यहाँ क्वेशन पढ त ल सर सर त्यही रहेछ त्यो साइकलको मार्क प्राइस अब The mark price of the cycle is 5,000 after allowing the some percent of discount with the 13% VAT levied is sold for rupees 4,746 and the discount percent. यही क्वेशन हो यस सर ए ल यो अहिले जति गाह्रो छैन यो ल हेरे पहिला म यहाँ अब एकपटक म यसलाई भन्छु बुझियो भने गर्नै परेन सबैले त्यसपछि इन्द्र सर हजुर सर ए सर मैले यो विद्यार्थीहरूलाई थोरै एउटा सूचना राखेँ है अहिले हजुर हजुर भन्नु ओके स्टुडेन्ट्स विद्यार्थीहरू सुना है यो हामीले आजसम्म यो जुम प्रयोग गर्दै आएका थियौँ यो अलिकति 40 मिनेटमा कटिनु भएको हुनाले अर्को एउटा भोप भन्ने नयाँ सफ्टवेयर चाहिँ छ त्योबाट भोलि क्लास फर्स्ट क्लास 10 बजेको म सुरु गर्छु र म तिमीहरूलाई एउटा भिडियोको त्यहाँ लिंक राखिदिन्छु तिमीहरूको त्यो ग्रुपमा त्यो हेर त्यसलाई मोबाइलमा डाउनलोड गर भोलिबाट हामी त्यसमा पढ्छौँ है त्यहाँ अनलिमिटेड टाइम छ यो घरिघरि जोइन भइराख्नु पर्दैन ओके हुन्छ ल इन्द्र सर like the mark price of the cycle MP is rupees 5,000 MP is rupees 5,000 after some percent allowing the some percent of discount adding the 13% VAT percent 13% left it is sold for rupees 4746 यो भने के भयो SP with VAT भयो हैन rupees 4746 हैन 4746 find the discount percent ल डिस्काउन्ट पर्सेन्ट निकाल्न पर्यो अब ल यो क्वेशनलाई हेरौँ है त अब यसमा कसरी जान पर्यो भने यो गरिसकेको कसरी भन्दा पनि होला है कसले भन्छ यसको प्रोसेस यो चाहिँ ल प्रशान्तले नै भन त ल सर त्यहाँ हामीलाई एसपी विथ भ्याट 4746 दिएछ र भ्याट पर्सेन्ट 13% दिएछ यो दुईटाको रिलेसनबाट हामीले एसपी निकाल्न सकिन्छ अनि एमपी चाहिँ कहिले दिएछ र त्यो एमपी र एसपी बाट हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्न सकिन्छ एमपी र डिफरेन्सबाट डिस्काउन्ट अमाउन्ट आउने जस्तै अनि डिस्काउन्ट अपन एमपी मल्टिप्लाई बाइ 100% गर्ने अनि डिस्काउन्ट क्लियर भयो निर्देश सर अब अरु स्टुडेन्टलाई नगरेकोलाई क्लियर छ सबै लेखिहाले है त टाइम एकदम छोटो छ फेरि रिजोइन भइहाल्नु पर्छ है 2 मिनेट भन्दा छैन फेरि जोइन हुने सम्झिराख्नु अहिले ठिकै छ हेरिराख मार्क प्राइस 5000 छ अब हामीलाई डिस्काउन्ट पर्सेन्ट चाहियो भने सेलिङ प्राइस निकाल्नु पर्यो नि त डिस्काउन्ट यसलाई त्यो देखिएछ नि हैन यस सर देखिन्छ सर स्क्रिन शेयरले डिस्टर्ब भयो भनेर त्यसो भने अब हामी सेलिङ प्राइस निकाल्छौँ हैन एसपी विदाउट विथ भ्याट बाटै जाने हामी एसपी विथ भ्याट इक्वल टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी विथ भ्याट रुपीज 4746 एसपी निकाल्न पर्यो हैन भ्याट पर्सेन्ट 13% है डाइरेक्ट लेखेँ अपन एसपी अब रुपीज 4746